लो अब आज गाउँ भनेको घरमा जाने बाबाई घरमा हिँडेको नि त हो अब धेरै दिन भयो आएको पनि तँलाई पनि कति दुःख दिएर जानु घरमा जाने अब ल राम्रो जानुहोस् ल गाउँमा घरमा जाने भन्दा घरमा गएको नानी घरमा ल राम्रो जानुहोस् ल कहाँ जानु भने दागना के भन्नु दागा दागना जाने नि त कहाँ जाने अरे घरमा दागना घरमा जाने घरमा जाने ल ल ल लो हिँड्नुहोस् हिँड्नुहोस् ल है आज बाबै आमैको यात्रा दागा पहिला जानुहुँदैछ थिम्पूदेखि बिहान 7:30 बजेदेखि थिम्पूबाट बिहानको 7:30 बजी हो कहाँ जाने आमै घरमा जाने नि अब कहाँ जानु तेरो घरमा मात्रै बसेर हुँदैन जानुहुने आज आज जाने कहाँ जानुहुने घरमा कहाँ हो तपाईँ घर दागना ए ल ल बाबा कहाँ जाने ल काकी खुट्टा अप्ठ्यारो हुन्छ होला है त्यहाँ